Welcome, adventurers, to the breathtaking landscapes of Nepal, where majestic mountains meet vibrant cultures. Today, we embark on a thrilling journey to the enchanting Borderland Resort, nestled in the heart of this picturesque country. Join us as we explore its hidden treasures and experience the magic it holds. अनि हाम्रो चाहिँ रिजर्भेसन चाहिँ बोर्डरल्यान्ड रिसोर्टमा गरेको छ अब लगभग हामी 10 बजेतिर त हिँडिन्छ होला होइन 10 बजेतिर हामी मुभ हुन्छौँ त्यहाँदेखि अब बाटोमा गएर चिल गर्दै जान्छौँ होइन भोलिकलमा चाहिँ हाम्रो लन्च हो त्यो पछि चाहिँ लगभग हामी 2-3 बजेतिर चाहिँ हामी भोलिको होला ल ओके सी यु देयर ओके अब चाहिँ अब हामी हिँड्न लागेको सबै प्याक प्याक भइसक्यो सुन्दोस् आऊ सेभेज प्याकिङ भयो हजुर अलमोस्ट डन अब हामी Birds? All set. हामी चाहिँ अहिले बनेपा बजार आइपुग्यौँ बनेपा ततातै थुप्रै थुप्रो छ काठमाडौँमा मात्रै होइन यता पनि थुप्रो रहेछ सबैतिर जति जति डेभलप हुँदै गयो त्यति त्यति पोल्युटेड हुँदै जान्छ सो फाइनल्ली हामी धुलिखेल आइपुगेका छौँ र अब हाम्रो लन्च चाहिँ यतै हुन्छ भनेर अब साथीभाइहरू यसो उड्दै गरेको अवस्था ल दाइ भोलि खेलसम्म आइपुग्नु भयो होइन यहाँबाट अब त्यस्तै लगभग 1.5-2 घन्टा आदि होइन खाने ठाउँ सोल्टीहरू के छ हालखबर गर्मी त त्यस्तै छ है धुलो मैलो सबै यस्तै छ उनीहरूको भोकले निन्द्रा लाग्यो भोकले निन्द्रा लाग्यो कडै रहेछ नि भोक लागेपछि निन्द्रा लाग्यो भने चाहिँ सक्यो क्या अब निन्द्रा लागेपछि फेरि भोक हराउँछ होइन सुत्दिने हो त सोल्टी एकछिन त्यहाँ खाना खाने ठाउँमा सोल्टी अब यहाँ म्यापमा हेर्दैछौँ हामी ल पहिले बुझ्छ हजुर अब पुगेर हामी अपडेट गर्छौँ ल हामी चाहिँ फाइनली यहाँ केयु युनिभर्सिटीको तलतिर एकदमै अर्ग्यानिक खानेकुराहरू पाइन्छ भनेर हामी यहाँ आइपुगेका छौँ होइन यमसोल्टी भोक लागेको अवस्था भोक लागेको भोक हराइसक्यो ल अब यहाँ बाइक छोडेर अब हामी यहाँबाट चाहिँ उता तलसम्म चाहिँ अलिकति पैदल यात्रा नमस्ते दिदी नमस्ते ए अन्त खाना खाने ठाउँ What is this, yeah? The khana
हाम्रो अर्ग्यानिक खाना आइपुग्यो होइन यो यता देखाउनु सोल्टी यो चाहिँ हाम्रो लोकल कोइलरको के अरे सोल्टी हो बोइलर दाई लोकल यो के को मासु अघि भन्नुभयो अघि के भन्नुभएको थियो कोइलर कोइलर होइन कुनै पनि होइन सोल्टीले के भन्नुभएको थियो यो चाहिँ मेरो खाना हो होइन म चाहिँ यस्तोहरू खाँदिनँ म एकदमै अर्ग्यानिकमा पनि अर्ग्यानिक मात्र खान्छु होइन यो चाहिँ मेरो आजको लन्च सोल्टी तपाईँ चम्चा कि के मलाई चम्चा तिमीलाई तातो भयो नि त यो सोल्टीको स्टाइलमा होइन पुरै तातो भइसक्यो तातो भइसक्यो तातो धेरै सोल्टी पोखाउनुहुन्छ होला हौ तपाईँ यो पनि त तातै त हुन्छ नि उठाउन त होइन कुनै मिलेन नि त यो चटनी ल जादु देख्न सक्नुहुन्छ हेर्नुहोस् मेरो लागि सोल्टीले स्पेसल भातको डल्ला बनाइदिनु भएको छ होइन अब यो भातको डल्ला मुजेर याङ्गी ग्याम त्यही स्टाइलमा खाइन्छ मुलाको अचार हो त्यहाँमा दाल हाल्ने होइन कि केटाहरूले जानेन मलाई त भयो अब यो त सुप हाल्ने ठाउँ अब चाहिँ हामीले यहाँ सबिन कटेजमा अर्ग्यानिक खाना खाएर ब्याक टु आवर बाइक पार्किङ एरिया यहाँबाट हामी अब बोडोल्यान्ड 12 बजेको लागि अगाडि बढ्छौँ अब त्यहीँ पुगेपछि भेटौँला हस्ता धन्यवाद ल अहिले चाहिँ हामी धुलिखेल चोकमा फेरि यहाँ हल्का बाइकको मेन्टेनेन्सको लागि बसिरहेको छौँ र देख्न सक्नुहुन्छ बाटो एकदमै राम्रो छ फुटपाथहरू पनि राम्रो छ यहाँको होइन यहाँ टुरिस्टले फोटो भिडियोहरू खिच्दै हुनुहुन्छ यहाँ देखिरहनु भएको छ उहाँ बाहिरबाट आउनुभएको अनि यो फुल अहिले जताततै देख्न सक्नुहुन्छ यो वनमारा भन्छन् होइन जाकरान्डा है हेलो वेयर आर यु फ्रम सर दिस इज भक्तपुर नो नो धुलिखेल नो भक्तपुर धुलिखेल अल्सो भक्तपुर दिस इज अल्सो भक्तपुर ओके वेलकम टु भक्तपुर थ्याङ्क यू अरिगातो गोजाइमास अहिले चाहिँ हामी धुलिखेल चोकबाट अलतिर लाग्दैछौँ खावा भन्ने ठाउँ आइपुग्यो एज यु क्यान सी बाटो चाहिँ एकदमै वाइल्ड खतम एकदम अफ रोड खाल्डाङ खुल्डुङ एकदम बेसी छ र धुवाको त कुरै नगरौँ धुलो धुवा धुलो एकदम धेरै जस्तै ठाउँको नाम त्यस्तै के धुलिखेल धुलै धुलो खेल्दै जाँदैछौँ हामी गन्तव्यतिर अहिले चाहिँ अलिकति राम्रो बाटो आयो सायद अब होपफुली यहाँबाट सबै बाटो राम्रै हो छ होला Our expedition begins as we leave the bustling city behind and venture into the untamed wilderness. The road winds through the charming villages where locals greet us with warm smiles and prayer flags flutter in the mountain breeze.
Every turn reveals a new postcard-worthy view, leaving us in awe of Nepal's natural splendor. अनि चाकले कति निन्द्रा पुर्यायो त नि दुई घन्टा त पुऱ्यायो कि दुई घन्टाको निन्द्रा पुऱ्यायो है चाकले तपाईँको चाकले कति निन्द्रा पुऱ्यायो है गाइस चाकले चाहिँ दह्रो निन्द्रा पुऱ्यायो हाम्रो ल फाइनली आफ्टर थ्री आवर्स अफ जर्नी हामी बोर्डरल्यान्ड इको एडभेन्चर रिजोर्टमा आइपुगेका छौँ ठ्याक्कै 3 घन्टा लाग्यो तर बाटो चाहिँ लास्टै जस्तो रहेछ यो आइपुग्न लाग्दाखेरि काइन्ड अफ लाइक 15 to 20 minutes जति चाहिँ सो दिस इज द रिजोर्ट यहाँबाट मुनि ल वेलकम वेलकम टु बोर्डरल्यान्ड इको एडभेन्चर रिजोर्ट फाइनली चाक कति निन्द्रा पुग्यो यहाँ स्पटमा आइपुगेर यस्तो खुसी भएको छु कि हजुर हजुर कहाँ गयो सुक्सोल्टी हाम्रो पानीमा झुम गुम्बा भातो भन्छ नि त यो बाटो गयो भने चाहिँ लास्ट रिसोर्टतिर आइपुग्छ लास्ट रिसोर्ट हुँदै तातो पानी त्यसपछि चाइना बोर्डर अनि फुलपारी चाइना अब हामी जाँदैछौँ बोर्डरल्यान्ड इको एडभेन्चर रिजोर्टतर्फ लेट्स सी कतिको राम्रो फोटोमा हेरेको जतिको रहेछ होइन As we arrive at the Borderland Resort, we are greeted by the serenity that permeates the air. This eco-friendly haven blends seamlessly with its surroundings, designed to provide a harmonious retreat for nature enthusiasts seeking solace in the lap of the Himalayas. इन्ट्रान्स अफ इको रिजोर्ट सबैले बाइक पार्क गरिसक्नु भएका छन् फाइनल्ली आवर एसेस आर फ्री फ्रम द्याट हट सिट एज वेल सो दिस इज बोर्डरल्यान्ड इको एडभेन्चर रिजोर्ट सो यो चाहिँ फ्रन्ट गार्डन होला सपोज यहाँ यो बोट राखिरहेको छ काइकको बोट बोट हाउस तपाईँहरूले यहाँ क्यानोइङहरू राफ्टिङ सबै गर्न सक्नुहुन्छ होइन सो दिस इज how it looks like yeah our tent number 8 so we are going to our tent now most probably so this is all our tent where are we gonna stay tonight Then number 15 and 16 सके लायो सुल्दी हजुर सुल्दी सागको पुरै बेहेन भइरहेछ यार है सेम कति नम्बरको हो त टेन्टहरू 10, 11, 12, 13 10, 11, 12 15, 16, 10, 11, 12
कति भयो त यो खोलेको चाहिँ यो तपाईँको सिन्धुपाल्चोकको पहिलो रिजोर्ट ए हो यो बन्जी भन्दा हजुर बन्जी भन्दा नि हजुर हजुर यो कति क्षेत्रफलमा गएको छ यो 20 रोपनि चक्का हुन्छ 20 रोपनि ए अनि यहाँहरू तपाईँहरूको यो क्यानोइङहरू के पनि हुन्छ नि होइन क्यानोइङ राफ्टिङ सबै सबै हुन्छ है कता रेस्टुरेन्ट चाहिँ कता हो त्यहाँ रेस्टुरेन्ट हो त अनि बाथरुमहरू त है बाथरुमहरू चाहिँ कता हो बाथरुम त्यहाँ छ ठाउँ ठाउँमा कमन बाथरुम हजुर हेलो रेस्टुरेन्ट यो साइडमा चाहिँ मिनी पुल रहेछ यहाँको रिसोर्टको एकदमै दामी एकदमै इको फ्रेन्डली यो चाहिँ मजाले बसेर खानको लागि यो ठाउँ चाहिँ ओके फाइनली यो ठाउँबाट चाहिँ पुरै भेटेपछि खोला देखिन्छ यो चाहिँ मिनी पुल गर्मीमा जस्ट डुबुल्की लगाएर बस्नु ओके एकदम मजाको गार्डन जङ्गलै जङ्गलको बिचसम्म यहाँ चाहिँ मजाले सुतेर टक्क नेचरलाई नेचरसँग रमाउन सकिन्छ के हाम्रो टोली चाहिँ अब यहाँ रुमसुम हेरियो अब चाहिँ सबै रुममा गएर फ्रेस हुनको लागि रेडी भइरहेको छ यहाँ ओके बर्ड्स भोटे कोसीको धुलो फाल्दैछ केटाहरू हेलो दाइ यो चाहिँ डाइनिङ एरिया ओ ठ्याक्कै भिडियोमा देखाएको लोकेसन चाहिँ यो है हेलो गुड आफ्टरनुन हाउ आर यू For those seeking inner peace, Borderland Resort offers tranquil spaces for yoga and meditation, allowing you to rejuvenate your mind, body, and spirit. Surrounded by awe-inspiring views, find your center and let the serene atmosphere wash away the stresses of everyday life. कुन सहरको हो टोलीहरू सहरको हो उताल Cool and kind of not wanna give myself to you.
Like you already knew me, that's why we get along. Yeah, I know that this will never go.